आदरणीय दर्शकवृन्द नमस्कार द यति सोको 68 औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ दर्शकवृन्दहरू कलेजो हाम्रो शरीरको सबैभन्दा ठुलो ग्रन्थि हो कलेजो रोगको कुरा गर्ने हो भने र विश्व तथ्याङ्क हेर्ने हो भने विश्वमा नै बिरामीपन उत्पन्न गराउने 15 कारणहरूमध्ये कलेजो रोग र त्यसै गरेर मृत्युदर उत्पन्न गराउने 11 स्थानमा कलेजो रोग पर्दछ हाम्रो कलेजोले बिलिरुबिन भन्ने तत्त्व उत्पन्न गर्दछ र त्यही बिलिरुबिनको मात्रा रगतमा बढ्न गएमा हाम्रो शरीरको छाला हाम्रो आँखाको सेतो भाग त्यस्तै गरेर नङ र शरीरमा पहेँलोपना देखिन्छ जसलाई हामी साधारण बोलचालको भाषामा जन्डिस अर्थात् कामला रोग भन्ने गर्दछौँ कतिपय नवजात शिशुहरूको कुरा गर्ने हो भने नवजात शिशु जन्मिएको केही दिन पश्चात झन्डै 60% नवजात शिशुहरूमा अर्थात् 5 नवजात शिशुहरूमध्ये 3 नवजात शिशुमा जन्डिस देखा पर्दछ यसर्थ आज हामी यो कार्यक्रममा जन्डिस कस्तो अवस्था हो जन्डिसलाई के उपचारको आवश्यकता पर्दछ त कुन अवस्थामा चिकित्सक कहाँ जाने आज हामी यिनै विषयहरूको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ चिकित्सा विज्ञान राष्ट्र प्रतिष्ठान वीर हस्पिटलका प्राध्यापक कलेजो रोग विशेषज्ञ डाक्टर सुधांशु केसी डाक्टर स्वागत छ कार्यक्रममा धन्यवाद आरामै हुनुहुन्छ नि डाक्टर एकदम ठिक छ डाक्टर आज हामी जन्डिसको बारेमा कुरा गर्दैछौँ होइन जन्डिस भनेको कस्तो अवस्था हो जन्डिस भनेको नेपालीले बुझ्दाखेरि चाहिँ यसलाई रोग भनेर बुझ्दछन् होइन तर जन्डिस भनेको रोग नभएर यो लक्षण मात्रै हो जसरी अब टाउको दुख्यो पेट दुख्यो हामीलाई चिलायो भन्छौँ नि त्यो भनेको के हो भन्दा विभिन्न रोगमा हुनसक्ने लक्षणहरू हुन् त्यस्तै जन्डिस भनेको पनि यदि कसैको रगतमा बिलिरुबिनको मात्रा बढ्ता भयो भने त्यो आँखामा देखिन्छ आँखाको जुन सेतो भाग छ त्यो बिस्तारै पहेँलो हुँदै जान्छ र यदि धेरै हुँदै गयो भने त्यो पहेँलोबाट हरियोसम्म पनि हुनसक्छ र यो सँगसँगै जिउ पुरानै पहेँलो हुन्छ यसलाई चाहिँ जन्डिस भनिन्छ त्यसैले यसमा बुझ्नुपर्ने कुरा के छ भने जन्डिस भनेको कुनै रोग होइन यो भनेको खालि लक्षण मात्रै हो विभिन्न हजुर डाक्टर जन्डिस के कारणले गर्दा हुन्छ र नेपालमा यहाँले प्राय के कारण चाहिँ जन्डिस भएको पाउनु भएको छ धेरै जन्डिस हुने कारणलाई हामीले 3 भागमा विभाजित गर्न सक्छौँ एउटा चाहिँ प्रि हेपेटिक हेपेटिक र पोस्ट हेपेटिक प्रि हेपेटिक भन्नाले कलेजोको कारण नभइकन कलेजोभन्दा अगाडि नै कुनै प्रक्रिया भएर यदि जन्डिस हुन्छ भने त्यसलाई प्रि हेपेटिक भनिन्छ हेपेटिक भन्नाले कलेजोको रोग विभिन्न रोग लागेर कलेजोले बिलिरुबिनलाई ठिकसँग ह्यान्डल गर्न नसकेर लाग्ने जन्डिसलाई हेपेटिक जन्डिस र पोस्ट हेपेटिक भन्दाखेरि चाहिँ कलेजोभन्दा पछिको रोगहरूमा विभिन्न रोगहरूमा हुनसक्नेलाई पोस्ट हेपेटिक र यसमा 3 छुट्टा छुट्टै जाउँ प्रि हेपेटिक भन्नाले सपोज बिलिरुबिनको मात्रा अत्यधिक रूपमा प्रोडक्सन भयो जस्तै यदि कसैलाई रगतको रोग लागेको छ रगतको रगत भनेको हाम्रो रातो कण सेतो कण र प्लेटिलेट अनि प्लाज्मा मिलेर बनेको हुन्छ होइन यसमा रगतको रातो कण हुन्छ यसको सामान्यतया आयु 120 हुन्छ 120 दिनपछि यसको मृत्यु हुन्छ र यसको मृत्युको सिलसिलामा यसबाट निस्किने एन्ड प्रडक्टमध्ये एउटा हो बिलिरुबिन त्यही बिलिरुबिनले हाम्रो आँखालाई पहेँलो गर्न सक्ने हो यदि कसैलाई केही रोग छैन भने यसको मात्रा 1 मुनि हुन्छ त्यसमा जन्डिस हुँदैन तर कुनै कारणले एक्सेसिभ प्रोडक्सन जस्तै रगतको रोगको क्यान्सर भयो भने अथवा सेप्सिस भन्ने रगतमा इन्फेक्सन भएर रगतको ब्रेकडाउन भयो भने त्यसमा पनि यो बढी हुनसक्छ हजुर प्रि हेपेटिकमध्ये अर्को एउटा कारण चाहिँ हाम्रो देशमा एकदमै धेरै देखिने गिल्बर्ट सिन्ड्रोम भन्ने हुन्छ यो गिल्बर्ट सिन्ड्रोममा चाहिँ शरीरमा भएको रगतमा भएको बिलिरुबिनलाई कलेजोले ठिकसँग लिन नसक्दाखेरि बिलिरुबिनको मात्रा बढ्ने तर कुनै पनि किसिमको लक्षण जन्डिस बाहेक अरू कुनै पनि किसिमको लक्षण नदेखेर हुने जन्डिस
जन्डिस हुने रोग एउटा गिल्बर्ट सिन्ड्रोम छ हजुरले यो गिल्बर्ट सिन्ड्रोमको कुरा गर्नुभयो नि कतिपय बिरामीहरू हुन्छन् कि रगतमा बिलिरुबिनको मात्रा बढेको हुन्छ तर खासै केही लक्षण देखिएको हुँदैन यही नाममा चाहिँ रगत चेक गर्दा हरेक चोटि बिलिरुबिनको मात्रा केही मात्रामा बढेको हुन्छ र धेरै औषधिमा व्यापार गर्नेहरूबाट ठगेको विषय पनि बनिरहेको हुन्छ हाम्रोमा के छ भने अझै पनि सुरुमा भने जस्तै जन्डिसलाई रोग भन्ने चलन छ हजुर र यो रोग जन्डिस भन्ने रोग को कारणले गर्दा कसैलाई खाना नरुच्ने वाकवाक आउने पेट दुख्ने भनेर मानिसको मानसपटलमा पसिसकेको छ हजुर अब कुनै पनि कारणले खाना मन नलागेको होस् अथवा अलिकति वाकवाक आउन लागेको होस् जन्डिस छ कि छैन भनेर हेर्न जाने चलन छ त्यस सिलसिलामा रगतमा बिलिरुबिनको मात्रा एकभन्दा बढी देखियो भने त्यो यदि ठिक ठाउँमा गएन भने अब तपाईँलाई जन्डिस लागेको छ तपाईँले खाना बार्नुपर्छ औषधि खानुपर्छ भन्ने सुनिन्छ त्यसलाई नै फलो गरेर बिरामीहरूले चाहिँ ठिक ठाउँमा नजानाले धेरै दुःख पाउँछन् अब बिलिरुबिनलाई घटाउने कुनै त्यस्तो उपाय हुँदैन यसमा तर घटाउन खोज्दाखेरि खाना बार्दाखेरि अरू रोग जटिल भएर अन्य रोग लागेर धेरैजना हाम्रो हस्पिटलमा आउने गर्दछ अब हामी फेरि जाउँ अर्कै कारणमै जुन हजुरले प्री हेपाटिक त भन्नुभयो अब हेपाटिक कारणहरू चाहिँ के हुन्छन् हेपाटिक कारणमा कलेजोको कुनै पनि किसिमको रोग भयो भने चाहिँ जन्डिस हुनसक्छ कलेजोको काम 5,000 बढी भन्छौँ हामीहरू त्यसमध्ये एउटा काम चाहिँ पित्त बनाउने हो र त्यसपछि पित्तमा हुने जुन बिलिरुबिन हुन्छ त्यो बिलिरुबिनलाई ठिकसँग यो कलेजोबाट निकाल्ने होइन यो काम चाहिँ लिभरले गर्ने हो त्यसैले यदि लिभरमा इन्फ्लामेसन भयो भने त्यसलाई हेपाटाइटिस भन्छौँ त्यो हेपाटाइटिस भयो भने त्यस बेलामा लिभरले काम गर्न नसकेको अवस्था हुन्छ र जन्डिस देखिन्छ यो हेपाटाइटिस भन्ने बित्तिकै हामी भाइरल हेपाटाइटिस भन्ने बुझ्छौँ तर भाइरल हेपाटाइटिस बाहेक भाइरल हेपाटाइटिस भन्नाले चाहिँ भाइरसले हुने हेपाटाइटिस यसमा हाम्रो देशमा प्रमुख कारण चाहिँ हेपाटाइटिस ए र ई छन् जुन चाहिँ फोहोर पानीबाट फोहोर खानेकुराबाट सर्छन् त्यसपछि हेपाटाइटिस बी र सी छन् यो चाहिँ रगतबाट शारीरिक सम्पर्कबाट र विभिन्न किसिमको शल्यक्रिया गर्दाखेरि यदि ठिकसँग स्टेरिलाइज नगरेको हामीले साधन युज गऱ्यौँ भने त्यसबाट सर्न सक्छ ब्लड ट्रान्सफ्युजनबाट सर्न सक्छ यो चाहिँ हेपाटाइटिस बी र सी यिनीहरू चाहिँ भाइरल हेपाटाइटिस भयो यसबाहेक अब अहिले चलिरहेको कोभिडले गर्दाखेरि पनि हेपाटाइटिस भएर जन्डिस हुनसक्छ यिनीहरू चाहिँ भाइरल हेपाटाइटिस भयो अब नन भाइरल हेपाटाइटिसमा यदि कसैलाई अटोइम्युन हेपाटाइटिस छ भने त्यसमा जन्डिस हुनसक्छ अटोइम्युन हेपाटाइटिस भन्नाले आफ्नो शरीरले लिभरलाई नचिन्दाखेरि लिभरको कोषहरू चाहिँ नष्ट हुन्छ त्यसलाई चाहिँ अटोइम्युन हेपाटाइटिस भन्छ त्यसबाहेक अरू प्राइमेरी बिलियरी कोलेन्जाइटिस भन्ने पित्तको नलीको रोग छ त्यसमा पनि हुनसक्छ अर्को सबैभन्दा महत्त्वपूर्ण कारण अहिले हाम्रो देशमा देखिरहेको चाहिँ अल्कोहोलिक हेपाटाइटिस हो अल्कोहोलिक हेपाटाइटिस भन्नाले रक्सी तथा रक्सीजन्य पदार्थको अत्यधिक सेवन गर्नाले देखिने जन्डिसलाई चाहिँ अल्कोहोलिक हेपाटाइटिस भन्छ यो पनि एउटा लिभरकै रोग हो त्यसबाहेक यदि लिभरमा क्यान्सर छ भने पनि जन्डिस हुनसक्छ यो चाहिँ हेपाटिक कज भयो पोस्ट हेपाटिक कज भन्नाले अब कलेजोले बनाएको पित्त पित्तको थैलीमा जम्मा हुन्छ जुन बेलामा हामी खाना खान्छौँ त्यसमा भएको चिल्लो पदार्थलाई पचाउनलाई मद्दत गर्नको लागि पित्त लिभरले निकाल्छ त्यो निकालेको लिभर पित्तको थैलीले पित्तको नली हुँदै आन्द्रामा जान्छ अब यदि त्यो आन्द्रासम्म जाने बाटोमा कतै ब्लक भयो भने त्यस कारणले पनि जन्डिस हुनसक्छ त्यसैले यसलाई चाहिँ पोस्ट हेपाटिक अथवा कलेजो पछिको जन्डिस भनिन्छ होइन यसमा चाहिँ मुख्य कारण पित्तको नलीमा ढुङ्गा भयो भने त्यस कारणले गर्दाखेरि हुनसक्छ अर्को कारण भनेको पित्तको नलीमा कहिलेकाहीँ जुका आएर अड्किन्छ त्यो कारणले पनि हुनसक्छ अर्को पित्तको नलीको क्यान्सरले गर्दाखेरि हुनसक्छ त्यो बाहेक कहिलेकाहीँ टिबी पेटको टिबी हुँदाखेरि भित्रपट्टि लिम्फ नोड पनि ठुलो भएर त्यो लिम्फ नोडले बाहिरबाट पित्तको नलीलाई थिच्दाखेरि त्यस कारणले पनि जन्डिस देखिन सक्छ कहिलेकाहीँ प्यानक्रियाजको क्यान्सर हुँदाखेरि पनि जन्डिस देखिन सक्छ यो पनि पोस्ट हेपाटिक कजमा मानिन्छ भनेपछि जन्डिसका त थुप्रै कारणहरू भयो होइन डाक्टर थुप्रै छ जस्तो साधारण आफूले बुझ्नुपर्दा बिरामीले कुन कारणबाट पो मलाई भएको हो कि
अब म उपचारको लागि जानु पर्छ कि पर्दैन भनेर लक्षणको आधारमा छुट्याउन सक्छ कि सक्दैन यदि कसैलाई जन्डिस छ तर कुनै अरू लक्षणहरू छैन भने यस अवस्थामा यो चाहिँ प्री हेपेटिक कज हुन सक्छ तर यदि कसैलाई ज्वरो एकदमै धेरै आएर जन्डिस देखिएको छ भने यसमा दुईटै कुरा हुन सक्छ एउटा सेप्सिस पनि हुन सक्छ अर्को चाहिँ गिल्बर्ट सिन्ड्रोममा यस्तो हुन सक्छ यदि जन्डिस सँगसँगै खाना मन नलाग्ने वाक वाक लाग्ने थकाइ चाँडै नै थाकेको महसुस हुने छ भने यो चाहिँ हेपेटिक कज हुन सक्छ र यो स्पेसली हाम्रो जुन छातीको दाहिनेपट्टिको छातीको तल्लो भागमा लिभर हुन्छ त्यो ठाउँमा असहज महसुस हुने दुख्ने भयो भने त्यसमा चाहिँ हेपेटिक कज हुनसक्छ अब रक्सी खाने मान्छेमा जन्डिस देखियो भने पक्कै पनि त्यो एल्कोहोलिक हेपाटाइटिस हो अब यदि पोस्ट हेपेटिक जन्डिस छ भने चाहिँ जन्डिस सँगसँगै चिलाउने आउँछ कहिलेकाहीँ हेपेटिक कजमा पनि जन्डिस हुन के चिलाउने जन्डिस सँगसँगै चिलाउने हुनसक्छ तर त्यो कम हुन्छ चिलाउने हुन्छ दिशाको रङ सेतो छ तौल घटिरहेको छ भने यस अवस्थामा चाहिँ पोस्ट हेपेटिक जन्डिस हुने सम्भावना बढी हुन्छ हजुर डाक्टर जस्तो जन्डिसको उपचारको कुरा गर्दा हामी भन्छौँ जन्डिसको चाहिँ साधारणतया उपचारै आवश्यक छैन भन्छौँ होइन तर बिरामी झुक्किन्छ कि आफूलाई खान पनि मन लागिरहेको छैन शरीरमा पहिरो देखिया छ उपचार गर्ने कि नगर्ने कुन अवस्थामा चाहिँ जन्डिसमा उपचारको आवश्यकता पर्दछ र कुन अवस्थामा पर्दैन जन्डिसको औषधि वास्तवमा छैन हजुर जन्डिसको औषधि हुँदैन पनि तर जन्डिस भएको मान्छेलाई उपचार चाहिन सक्छ दुई किसिमको जन्डिस हुन्छ एउटा उपचार गर्न नपर्ने जन्डिस र अर्को उपचार गर्नुपर्ने जन्डिस उपचार गर्नै नपर्ने जन्डिसमा चाहिँ गिल्बर्ट सिन्ड्रोम हाम्रो देशमा सबैभन्दा बढी देखिने गिल्बर्ट सिन्ड्रोम भन्ने एउटा रोग छ त्यसमा कुनै पनि किसिमको उपचार चाहिँदैन किनभने यो उपचार गरे पनि निको हुँदैन उपचार नगरे पनि मरिँदैन यदि त्यस्तो छ भने हामीले उपचार गर्न जरुरी नै भएन नि तर अरू केसमा अरू कुनै रोग लागेर जन्डिस भएको छ भने त्यो रोगको उपचार गर्दाखेरि चाहिँ जन्डिस आफै निको हुँदै जान्छ जस्तै यदि पित्तको नलीमा ढुङ्गा छ भने त्यसलाई जन्डिसको उपचार गर्ने होइन कि त्यो पित्तको नलीको ढुङ्गा निकाल्नु पऱ्यो अनि मात्रै हुन्छ कारणको उपचार जन्डिस भन्ने बित्तिकै के हुन्छ भने उपचारमा लाग्नुभन्दा पनि बढी चाहिँ के छ खाना बार्नतिर लाग्छौँ त्यो एकदम ठुलो गल्ती हो कुनै पनि किसिमको रोगमा जन्डिस लागे पनि खानासँग यसको केही पनि सम्बन्ध हुँदैन चिल्लो खाएर जन्डिस बढ्ने मासु खाएर जन्डिस भएको मान्छे मर्ने भन्ने कुरा एकदमै गलत हो यो भ्रम सृजना कहिलेदेखि भएको हो त्यो चाहिँ थाहा छैन तर यो भ्रम हामी नेपालीमा छ त्यसैले जन्डिसको उपचार गर्ने होइन जन्डिसको कारणको उपचार गरौँ जन्डिसको कारण उपचार गरेपछि जन्डिस आफै निको हुन्छ त्यसै जन्डिस भयो भने पहिले कारण पत्ता लगाउनु पर्यो र कारण अनुसार उपचारमा लाग्नु पर्यो यही कुरा होइन डक्टर जस्ट डक्टर अलिकति कुरा गरौँ हामी गर्भवती महिलामा पनि जन्डिस देखिन्छ यो कस्तो खालको अवस्था हो र यो कतिको खतरनाक हुन्छ गर्भवती महिला सबैलाई जन्डिस देखिँदैन तर जन्डिस देखिन सक्छ यसमा दुई कारण हुनसक्छ एउटा चाहिँ गर्भवती भएकै कारणले गर्दाखेरि कलेजोमा आउने परिवर्तनको कारणले गर्दाखेरि जन्डिस हुने होइन यसमा गर्भवतीकै कारणले हुने एउटा चाहिँ इन्ट्राहेपेटिक कोलेस्टासिस अफ प्रेग्नेन्सी भन्ने छ त्यसमा चाहिँ चिलाउने हुन्छ शरीर चिलाउने हुन्छ त्योसँगै जन्डिसको मात्रा एकदेखि तिनसम्म चाहिँ देखिने हुन्छ त्यो इन्ट्राहेपेटिक कोलेस्टासिस अफ प्रेग्नेन्सी प्रेग्नेन्सी टर्मिनेट भएपछि अथवा बच्चाको डेलिभरी भएपछि आफै निको भएर जान्छ यस अवस्थामा चाहिँ कहिलेकाहीँ औषधिको जरुरत पर्दछ तर साधारणतया औषधि बिना नै आफै निको हुन्छ अब गर्भावस्थामा हुने अर्को एउटा हेल्प सिन्ड्रोम भन्ने हुन्छ यसमा चाहिँ रगतको कणको चाहिँ अत्यधिक हेमोलाइसिस है भएर र लिभरको इन्जाइम्सहरू बढेर असर गर्न सक्छ यो हेल्प सिन्ड्रोममा चाहिँ कहिलेकाहीँ गर्भवती महिलाको मृत्यु पनि हुनसक्छ त्यसैले यसमा चाहिँ चाँडो निदान गर्न जरुरी छ अर्को चाहिँ एकदम रेयरली तर हुनसक्ने चाहिँ एक्युट फ्याटी लिभर अफ प्रेग्नेन्सी भन्ने हुन्छ यसमा लिभर फेलियर भएर मृत्यु हुनसक्छ तर यो एकदम साधारणतया सधैँ देखिने होइन एकदम कम देखिन्छ अर्को एउटा कारण हुन्छ गर्भवती महिलालाई अरू कुनै रोग लाग्यो जसमा जन्डिस हुने यसमा प्रमुख कारक तत्त्वहरू भनेको चाहिँ हेपाटाइटिस ए र हेपाटाइटिस ई छ अझ हेपाटाइटिस ई बढी हुन्छ यदि गर्भवती महिलालाई हेपाटाइटिस ई लाग्यो भने त्यसमा चाहिँ जन्डिस पक्कै पनि हुन्छ र यो यदि फर्स्ट ट्राइमेस्टर
तिर हुँदाखेरि खासै त्यसले दुःख दिँदैन. सेकेन्ड ट्राइमेस्टर हुँदै गएपछि अझ बढी दुःख दिन्छ र थर्ड ट्राइमेस्टर अथवा प्रेग्नेन्सीको अन्त्यतिर जाँदाखेरि चाहिँ यदि हेपाटाइटिस ई भएर जन्डिस भयो भने यसमा चाहिँ मृत्यु हुनेको सङ्ख्या 15-40% यसमा आमा र बच्चा दुवैकै मृत्यु हुनसक्छ. हजुर. यसमा अघि छुटाएको कुरा अथवा छुटेको कुरा र यो गर्भावस्थाको कुरा आउँदाखेरि चाहिँ एउटा मैले भन्नुपर्ने कुरा के छ भने नियोनेटल जन्डिस भन्ने एउटा हुन्छ. नियोनेटल जन्डिस भनेको चाहिँ के छ भने बच्चाहरूमा देखिने जन्डिस. भर्खर जन्मेका बच्चाहरूमा करिब करिब 60-80% जन्डिस देखिन सक्छ. यसको मुख्य कारण चाहिँ फिजियोलोजिकल जन्डिस अथवा अटोमेटिकली यो आउने जन्डिसहरू जन्डिस पर्छ. यसैमा म एउटा कुरा जोड्न चाहन्छु डक्टर, होइन, कुनै पनि घरमा बच्चा जन्मेको हुन्छ, अब बच्चा जन्मेको केही दिनमा जन्डिस देखा पर्न सक्छ, होइन, अधिकांश अभिभावकहरू डराउनुहुन्छ, अब उपचार गर्नको लागि विभिन्न ठाउँमा लग्नुहुन्छ, कुन अवस्थामा चाहिँ बच्चामा जन्डिस देख्यो भने हामी डराउने र त्यसको उपचार कसरी गर्ने? हजुर, अब यसमा अलिकति कारण पनि भनिदियो भने मान्छेलाई पक्कै पनि बुझ्नलाई सजिलो हुन्छ होला. कारण किन जन्डिस बच्चाहरूलाई हुन्छ भन्दाखेरि बच्चा गर्भमा हुँदाखेरि उनीहरूको फिटल हेमोग्लोबिन भन्ने हामी एडल्ट हेमोग्लोबिनभन्दा फरक हुन्छ. बच्चा जन्मिसकेपछि त्यो एडल्ट हेमोग्लोबिनमा चेन्ज हुँदाखेरि फिटल हेमोग्लोबिनको चाहिँ ब्रेकडाउन हुन्छ र सुरुमा भने जस्तै बिलिरुबिन भन्ने निस्किने नै हेमोग्लोबिनबाट अथवा रगतको रातो कणबाट हो. भनेपछि त्यस अवस्थामा भएको जुन हेमोलाइसिस अथवा रगतको ब्रेकडाउन छ त्यसबाट बिलिरुबिन निस्किने हो र जन्डिस त्यसबाटै हुने हो. र अर्को कुरा के हुन्छ भने बच्चाहरूको कलेजो अलिक कमजोर नै हुन्छ, भर्खर बनेको कलेजो हुन्छ, कमजोर हुन्छ र उसले बिलिरुबिन, उसको कलेजोले बिलिरुबिन ठिकसँग फाल्न सक्दैन, त्यसैले यो जन्डिस देखिन्छ. बच्चा जन्मेको केही दिनमा देखिन्छ. हाम्रो ध्यान केमा हुनुपर्छ भने यो जन्डिस आफै जान सक्ने सम्भावना अब 60-80% भयो. त्यसैले यो कुन बेलासम्म रहिरहन्छ भन्दा साधारणतया 2-3 हप्तामा यो जन्डिस जान्छ. हजुर. र यसको यसको चाहिँ के हुन्छ भने एउटा कुरा जो बच्चाले राम्रोसँग दुध खाइरहेको दुध पिइरहेको हुन्छ, आमाको दुध पिउँछ, उसलाई यो जन्डिस अलिकति लामो समयसम्म रहन्छ. तर त्यो भनेर दुध पिलाउनलाई छोड्नु चाहिँ हुँदैन, होइन, यसमा विभिन्न कारणहरू छ, यतातिर अलि नजाउँ. तेस्रो हप्तापछि जन्डिस रहिरहन्छ अथवा तेस्रो हप्ता पछि आउने जन्डिस छ भने त्यो बेलामा चाहिँ बच्चालाई यो कुनै रोगको कारणले हुनसक्छ. यस अवस्थामा चाहिँ हामी तुरुन्तै डाक्टर कहाँ जानुपर्ने हुन्छ. र यो बच्चामा हुने जन्डिसको उपचार धेरैले गरेको पाइन्छ. यसमा बच्चालाई अब धेरै कुरा त खान दिने होइन, यो बेलामा दुध मात्रै पिलाउने हो, त्यसकारण बच्चालाई खान दिनेहरू त छैनन्, तर मैले बच्चाको नाइटोमा विभिन्न किसिमको चाहिँ औषधि दलेको पनि देखेको छु. एकदम ठुलो गल्ती हो यो. त्यो बेलामा चाहिँ नाइटो पाकेर पछि चाहिँ अन्य खराब रोगहरू लाग्न सक्छ. र यस सिलसिलामा धेरैजना आमाहरूले आफैले खाना बार्ने, पौष्टिक तत्त्व नखाने र जडीबुटीको सेवन गर्ने पनि भेटेको छु. यो नितान्त गलत हो, यो गरिन हुन्न. फोटोथेरापीको कुरा छ नि डक्टर, त्यसको रोल के हुन्छ? हजुर, यसमा जसको चाहिँ बिलिरुबिन धेरै हुन्छ उसलाई चाहिँ फोटोथेरापी गर्नुपर्ने हुन्छ. फोटोथेरापीमा जानुभन्दा अगाडि हाम्रो नेचुरल फोटोथेरापी भनेको घाममा राखेर बच्चालाई जुन तेल घस्ने हाम्रो परम्परागत चलन छ त्यो एकदमै राम्रो हो. त्यो गर्नाले बच्चाको जन्डिस पनि जान्छ र बच्चाको चाहिँ मांसपेसीहरू पनि बलियो हुन्छ, हड्डी पनि बलियो हुन्छ. यो चाहिँ फोटोथेरापी, नेचुरल फोटोथेरापी हो. यसको किन जरुरत पर्छ भन्दाखेरि यदि बच्चाको चाहिँ कुनै कारणले जन्डिसको मात्रा एकदम अत्यधिक हुन गयो भने, जस्तै 10 माथि भयो भने बच्चालाई यसको असर स्नायुमा हुनसक्छ. यो बिलिरुबिन बच्चाको राम्रोसँग डेभलप नभएको मस्तिष्कमा जान सक्छ र यसले मांसपेसी सम्बन्धी डिजिज, मोटर डिजिज लिएर आउन सक्छ, बच्चालाई प्यारालाइसिस पनि हुनसक्छ. त्यसैले यस अवस्थामा यदि बच्चाको जन्डिस चाहिँ नर्मलभन्दा बढी हुन त सबैको हुन्छ, 5 हुने बित्तिकै यसले ब्लड ब्रेन ब्यारियर क्रस गर्ने सम्भावना बढी हुने भएकोले यस अवस्थामा हामीले फोटोथेरापी गर्छौँ र यो फोटोथेरापी हाम्रो
विभिन्न यो बाल अस्पतालमा अभाइलेबल छ डाक्टर अब अलिकति कुरा गरौँ जन्डिस देखियो कसैलाई होइन भनेदेखि त्यसलाई चाहिँ कारण पत्तो लगाउनको लागि पनि के कस्ता निदानहरू गरिन्छ हामीले के जाँच गर्नुपर्छ होइन र अर्को धेरै बिरामीको प्रश्न हुन्छ कि मेरो चाहिँ टोटल बिलिरुबिन यति आयो अनि यो फेरि अर्को लेखाएको छ कन्जुगेटेड भनेको छ यो के हो भनेर उनीहरू एकदमै जान्न पनि खोजिरहेका हुन्छन् होइन यसको बारेमा अलिकति प्रश्न बिलिरुबिन भन्ने जब रिपोर्ट आउँछ त्यसमा चाहिँ एउटा हुन्छ टोटल बिलिरुबिन अर्को कन्जुगेटेड बिलिरुबिन अथवा डाइरेक्ट बिलिरुबिन अर्को चाहिँ अनकन्जुगेटेड बिलिरुबिन अथवा इन्डाइरेक्ट बिलिरुबिन कन्जुगेटेड बिलिरुबिन प्लस अनकन्जुगेटेड बिलिरुबिन भयो भने त्यो चाहिँ टोटल बिलिरुबिन हुन्छ सामान्य भाषामा बुझ्दाखेरि यदि कसैलाई प्रिहेपेटिक जन्डिस छ भने उसको टोटल बिलिरुबिन बढी हुन्छ कन्जुगेटेड बिलिरुबिन अथवा डाइरेक्ट बिलिरुबिन कम हुन्छ यदि हेपेटिक र पोस्ट हेपेटिक जन्डिस छ भने डाइरेक्ट बिलिरुबिन अथवा कन्जुगेटेड बिलिरुबिन र टोटल बिलिरुबिन दुइटै बढी हुन्छ त्यसैले यदि कसैको कन्जुगेटेड बिलिरुबिन बढी छ भने यसमा हामीले चाँडै नै डाक्टरकोमा जान जरुरी हुन्छ किनभने यसमा कुनै न कुनै रोग हुन्छ नै तर अनकन्जुगेटेड बिलिरुबिन हुँदाखेरि यसमा हतार गर्नु पर्दैन बिस्तारै जान सकिन्छ तर अब कुनै पनि जन्डिस भएको बेलामा चाहिँ स्वास्थ्यकर्मीको अथवा चाहिँ डाक्टरको सल्लाह लिनु एकदमै उचित हुन्छ आफैले यसलाई के हो भनेर छुट्याउनतिर नलाग्नु नै बेस हुन्छ अब जन्डिसको निदान अथवा जन्डिस के कारणले भएको छ त्यसको निदानमा सबैभन्दा पहिलो चाहिँ ब्लड टेस्ट नै हो है यसमा चाहिँ हामी धेरैजसो ल्याबमा गएर आफै नै मेरो जन्डिस जाँच दिनुहोस् भनेर बिलिरुबिन मात्रै जाँच्ने चलन छ यसले गर्दाखेरि केही पनि बुझिँदैन खालि अब डाइरेक्ट बिलिरुबिन र इन्डाइरेक्ट बिलिरुबिन कति छ भनेर हेर्ने मात्रै हुन्छ यसले बुझिँदैन अरू थाहा हुँदैन त्यसैले यसमा कम्प्लिट ब्लड काउन्ट भन्ने हुन्छ त्यो गर्नुपर्छ होइन यसबाट चाहिँ यदि कसैलाई रगतको रोगको कारणले जन्डिस भएको छ भने ए कम्प्लिट ब्लड काउन्टबाट थाहा हुन्छ अर्को एकदमै काम लाग्ने हाम्रो निदानको कुरा चाहिँ अल्ट्रासाउन्ड हो है हामीले चलन चल्तीमा भिडियो एक्सरे भन्छौँ नि यो गर्नाले यो कुन किसिमको जन्डिस हो होइन प्रिहेपेटिक हेपेटिक पोस्ट हेपेटिक छुट्याउनलाई एकदमै सजिलो तरिका चाहिँ अल्ट्रासाउन्डबाट हुन्छ यसले धेरै नै इन्फर्मेसन दिन्छ त्यसैले ठिक ठाउँमा गएर जन्डिस भएको व्यक्तिको रगतको जाँच सँगसँगै अल्ट्रासाउन्ड गर्नाले चाहिँ धेरै कुरा थाहा हुन्छ यसबाहेक कहिलेकाहीँ सिटी स्क्यान गर्नपर्ने हुन्छ कहिलेकाहीँ एमआरआई गर्नुपर्ने हुन्छ एमआरआई प्रयोग गरेर कहिलेकाहीँ एमआरसिपी भन्ने हुन्छ त्यो गर्नुपर्ने हुन्छ र कुनै कुनै केसमा यदि हामीलाई कारण थाहा पाउन निकै नै गाह्रो भयो भने त्यस अवस्थामा हामी लिभर बायोप्सी अथवा कलेजोको टुक्रा निकालेर एउटा चाहिँ शल्यक्रिया नगरिकन सुईको माध्यमबाट कलेजोको टुक्रा निकालेर यसलाई प्याथोलोजिस्टकहाँ पठाएर जाँचेर यसको निदान गर्न सक्छौँ डाक्टर अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ जाँदा जाँदै यहाँले हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ र जन्डिस चाहिँ लाग्नै नदिनको लागि कतिपय त प्रिभेन्टेबल पनि त हुन्छन् नि कज होइन तिनीहरूलाई रोकथाम गर्नको लागि के सुझाव दिन चाहनुहुन्छ जन्डिस कसैलाई देखिएमा कृपया खाना बार्ने काम नगर्नुहोला पहिलो काम खाना नबार्ने पौष्टिक खानेकुरा खाने दोस्रो कुरा जन्डिस के कारणले भयो भनेर आफू आफूमा सल्लाह नगर्ने हाम्रो देशमा कसैलाई जन्डिस भयो भने घर वरिपरि नपढेका डाक्टरहरू प्रशस्त आउने गर्नुहुन्छ र उहाँले विभिन्न किसिमको सल्लाह दिने गर्नुहुन्छ त्यो सल्लाहको पछाडि नलाग्नुहोला सम्बन्धित व्यक्ति सकेसम्म कलेजो रोग विशेषज्ञ नभयो भने पेट रोग विशेषज्ञ ग्यास्ट्रोएन्टरोलोजिस्ट उहाँ पनि भेटाउनु भयो भने इन्टर्नल मेडिसिनका डाक्टरहरू कहाँ जानुहोला उहाँबाट ठिकसँग निदान गरेर जन्डिसको उपचार होइन जन्डिस गराउने रोगको उपचार गर्न जरुरी छ यो जन्डिस भनेको मान्छे मार्ने हो भनेर नसोच्नुहोला धेरै रोगमा जन्डिस देखिए तापनि यसको उपचारै नचाहिने हुनसक्छ र अर्को कुरा प्रिभेन्टेबल जन्डिस भनेर जुन कुरा निकाल्नुभयो यो प्रिभेन्टेबल जन्डिस भनेको जन्डिस प्रिभेन्ट गर्ने भनेको अब सबै कुरा हाम्रो हातमा नहुनसक्छ जस्तै कसैलाई
autoimmune hepatitis, Wilson's disease, hemochromatosis, भन्ने रोग जन्मजातै हो इनहरु लिएर आएको छ भने हामीले केही पनि गर्न रोक्न सक्दैनौ तर alcoholic hepatitis भनेको हाम्रो आहार व्यवहार रक्सी पिउने कारणले गर्दाखेरि जन्डिस देखिन्छ त्यसलाई त आफैले रोक्न सकिन्छ नि हैन रक्सी पिउने बन्द गरौ हैन त्यसपछि अर्को भनेको फोहर खाने कुराबाट सर्ने हेपाटाइटिस ए र ई बाट सबैभन्दा धेरै हामी कहाँ जन्डिस हुन्छ त्यो जन्डिसबाट रोक्नको लागि सफा खाने कुरा र सफा पानी पिउँ र सबैभन्दा अन्त्यमा मैले भन्ने कुराहरु भन्ने कुरा चाहिँ के हो भन्दाखेरि जन्डिस रोग होइन यो लक्षण हो यो लक्षण देखिना साथ सम्बन्धित डाक्टर कहाँ गएर किन भयो त्यो थाहा पाउनु जरुरी छ जानुहोस् त्यो रोगको कारण थाहा पाएर रोगको उपचार गर्नुस् जन्डिसको होइन धन्यवाद डाक्टर धन्यवाद डाक्टर